यो प्लास्टिक र अन्य फोहोरहरू जलिरहेको दृश्य जुन यहाँले देखिरहनु भएको छ यो कुनै एउटा सुकुम्बासी बस्ती अथवा अनपढ अशिक्षित अज्ञानीहरूको बस्तीको दृश्य होइन यो हो देशको सबैभन्दा जेठो प्राज्ञिक संस्था त्रिभुवन विश्वविद्यालयको किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको छात्रावासको दृश्य यो छात्रावास नजिकै यसरी प्लास्टिकहरू पोलिरहँदाखेरि यसले वातावरणमा पुग्ने असर त छँदैछ स्वयं यो छात्रावासमा बस्ने विद्यार्थीहरूलाई असर गर्छ जुन कुराबाट देशकै ठुलो देशकै जेठो र अग्रणी विश्वविद्यालयका विद्यार्थीहरू अनभिज्ञ छन् उनीहरूलाई यसको वातावरणीय दुष्प्रभावबारे थाहा छैन भनेर हामी कसरी अनुमान गरौँ तर यो दृश्यले त्यही कुरा प्रमाणित गर्छ फोहोर यहाँ जलाइएको मात्रै छैन यहाँ हेर्न सकिन्छ यसरी जतासुकै प्लास्टिकहरू फालिएको छ यो दृश्य तपाईँको छात्रावाससम्मै यस्तै छ पुरै यतापट्टि आँखाले भ्याउने तपाईँको ठाउँसम्म यो यस्तै देखिन्छ कहीँ पनि व्यवस्थित छैन यसबाट के देखिन्छ भने हाम्रो अग्रणी विश्वविद्यालयले कस्तो ज्ञान दिइरहेको छ देशभरिका पूर्व पश्चिमदेखिका विद्यार्थीहरू आएर पढ्ने ठाउँमा यस्तो छ अवस्था यहाँ आएर देशका कुना काप्चाबाट यहाँ पढ्न आउने विद्यार्थीहरूले के सिक्छन् के यहाँबाट लिएर जान्छन् फोहोर जथाभावी फाल्नुपर्छ प्लास्टिक बाल्नुपर्छ यही नै हो त कमसेकम आफूले प्रयोग गरेर नचाहिने भइसकेका चिजहरू प्रयोग भइसकेका चिजहरूलाई कसरी फाल्नुपर्छ भन्ने एउटा सामान्य ज्ञान जुन एउटा बालकलाई थाहा हुनुपर्छ एउटा बालिकालाई थाहा हुनुपर्छ त्यो कुरा यहाँ स्नातकोत्तरदेखि माथिको अध्ययन गर्न आउने विद्यावारिधि गर्न आउने ठाउँमा आएर यो दृश्य देख्नुपर्दा योभन्दा ठुलो लज्जाको विषय के हुन्छ विदेशीहरू अरू विभिन्न राष्ट्रका चाहिँ विज्ञहरू प्राध्यापकहरू विद्वानहरू आएर यो दृश्य देख्दाखेरि कस्तो लाग्छ यो तपाईँले देखिरहेको त्यो विश्वविद्यालय छिर्ने प्रमुख मार्ग हो मूल सडक हो त्यसबाट सिधै देखिने दृश्य हो यो हामी चाहिँ त्रिभुवन विश्वविद्यालयलाई यहाँका प्राध्यापकहरूलाई यहाँका चाहिँ उपकुलपतिलाई यस कुराप्रति संवेदनशील हुन र अलिकति जिम्मेवार हुन त्रिभुवन विश्वविद्यालयका जिम्मेवार मान्छेहरूलाई यस्ता कुराहरूप्रति संवेदनशील हुन जिम्मेवार हुन अनुरोध गर्छौँ तपाईँहरूको पनि उहाँहरूलाई केही भन्नु छ भने कृपया तल टिप्पणी गर्नुहोला धन्यवाद